हामीले उपभोक्ता बिचमा चाहिँ जुन प्रतिबद्धता पत्रका साथ चाहिँ हस्ताक्षर गरेका छौँ र हाम्रो प्रतिबद्धतालाई र हाम्रो चाहिँ कुरालाई आम उपभोक्ताले विश्वास गर्नुभयो र सोही अनुसार उहाँले चाहिँ नयाँ नेतृत्व छान्नुभयो। यसले गर्दाखेरि मलाई मेरो विजयमा चाहिँ सम्पूर्ण ती उपभोक्तालाई श्रेय जान्छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। अब टिम तपाईँको पुरै प्यानल आएको छ, अरू दुईवटा प्यानल बाहिर छन् होइन, उहाँहरूलाई कसरी मिलाएर लैजानुहुन्छ खाने? अब हामी यो सामाजिक संस्थामा पार्टीगत रूपमा चाहिँ एकल रूपमा पनि हामी जान खोजेको होइन, हामीले चाहिँ बारम्बार हामीले चाहिँ सर्वदलीय रूपमा चाहिँ पहल गरेर छलफल गरेर एउटा चाहिँ सामूहिक नेतृत्व लिएर जाउँ भन्ने पनि हामीले चाहिँ प्रयत्न गरेका छौँ। यसका बावजुद त्यो सम्भव हुन नसकेपछि हामी बाध्यता भएर हामी नेपाली काङ्ग्रेस मेरो नेतृत्वमा एउटा टिम बनेकै एउटा चुनावमा उम्मिएको छ। मलाई लाग्छ अब हामीले विजय प्राप्त गरेपछि जुन साथी पराजय हुनुभएको छ उहाँलाई पनि हामीले समेटेर अन्य दललाई समेटेर हामीले गोलपुरको वृहत हितको लागि र खानेपानी सङ्घ संस्थाको लागि हितको लागि सबैलाई समेटेर हामी अगाडि बढ्छौँ। यो 8 वर्षदेखि लथालिङ्ग खानेपानीलाई तपाईँ जाने बित्तिकै सुरुमा गर्नुपर्ने काम के हो? होइन, अब यो जाने बित्तिकै सबै कुराहरू जादुको छडी जस्तो हुन्छ त लाग्दैन, तर पनि हामीले जुन हामीले प्रतिबद्धता चाहिँ व्यक्त गरेका छौँ हामीले न्यूनतम पनि 500 चाहिँ घरधारा के अरे घरमा चाहिँ धारा जोड्नु भएको छ, त्यहाँ चाहिँ हामीले बिहान बेलुका चाहिँ शुद्ध पानी चाहिँ के अरे वितरण गर्ने चाहिँ हाम्रो प्रमुख लक्ष्य हो। अहिलेलाई हामीले 33 सुरु गर्छौँ। अन्त उपभोक्तालाई के भन्न चाहनुहुन्छ? उपभोक्तालाई तपाईँले जुन विश्वास गरेर हामीले निर्वाचित गर्नुभयो हामी तपाईँको विश्वासलाई हामी धोका दिँदैनौँ, हामी तपाईँको बिचमै रहेर काम गर्छौँ र तपाईँलाई हामी सन्तुष्ट दिन्छौँ। धन्यवाद। निर्वाचन पश्चात आज निर्वाचन परिणाम भएअनुसार आज निर्वाचन कार्य समितिले हामीलाई निर्वाचित भएको प्रमाणपत्र वितरण कार्यक्रममा यहाँ उपस्थित सबैलाई मैले हार्दिक नमस्कार गर्न चाहन्छु। हामीलाई निर्वाचित गर्नुहुने सम्पूर्ण उपभोक्ता साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई माया आशीर्वाद श्रेय प्रदान गर्नुहुने सम्पूर्ण अनुरोधहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई हौसला प्रदान गर्नुहुने मार्गदर्शन गराउने सम्पूर्ण आचार्य व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यो कार्यक्रममा धेरै कुरा नभनिकन आज हामीलाई यो कार्यमा सुन्नु भएको छ आफ्नो खुट्टाले, निश्चय पनि हामीले तपाईँको घरको बिचमा जाँदै गर्दाखेरि विभिन्न किसिमका प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। हाम्रा प्रतिबद्धता तपाईँले विश्वास गरेर हामीलाई अध्यक्ष लगायत यो कार्य समितिमा पदाधिकारी सदस्यमा चुनेर पठाउनु भएको छ। हामी आजको यही कार्यक्रमबाट आज उपयोगबाट म तपाईँलाई के भन्न चाहन्छु भने यो प्रमाणपत्र कार्यक्रमबाटै के भन्न चाहन्छु भने हामीले प्रतिबद्ध व्यक्त गरेका कुराहरूलाई हामी अक्षरशः पालन गर्नेछौँ। हामीले तपाईँका बिचमा वाचाहरूलाई छिटै पुरा पनि गर्नेछौँ। मैले धेरै लामो कुरा नभनिकन हामीले आम उपभोक्ताहरूलाई एउटा स्वच्छ र शुद्ध पानी नै घर घर पुर्याउने अभियानका साथ सञ्चालन गर्नेछौँ।
खानेपानी संस्थाभित्र भएका विभिन्न किसिमका समस्याहरूलाई क्रमशः रूपमा यसलाई समाधान गर्दै अगाडि बढ्नेछौँ। र कोटपुरको सिको यो गृह सहरी खानेपानी उपभोक्ता संस्थालाई थप उपभोक्ता बिचमा पनि लैजाने हामी प्रतिबद्ध व्यक्त गर्न चाहन्छौँ। हामी उपभोक्ता मात्र नभएर गृहस्थलाई पनि बढी ध्यान दिनेछौँ भन्ने पनि यो म यहाँ कुरा राख्न चाहन्छु। आज धेरै कुराहरू गर्न पाएको छ। हामीले चुनावको निर्वाचनको दौरानमा आम उपभोक्ताहरूको घरबाट जाँदै गर्दाखेरि धेरै किसिमका समस्याहरू हामीले देखेका छौँ। हामीले यतिखेर पनि उपभोक्ता बिचमा हामीले कुरा राखेका छौँ। त हामी फेरि पनि के भन्न चाहन्छौँ भने हामीले तमाम समस्याहरूलाई वर्गीकरण गरेर तत्काल गर्नुपर्ने कुराहरूलाई कहिले प्रथम पहिलो प्राथमिकता र अझ बिस्तारै बिस्तारै प्राथमिकरण गरेर हाम्रो आयोजनाहरूलाई सम्पन्न गर्नेछौँ र तपाईँको बिचमा जानेछौँ भन्ने पनि विश्वास दिलाउँदै हामीलाई निर्वाचन गर्नुपर्ने निर्वाचित गराउने सम्पूर्ण उपभोक्तालाई फेरि पुनः हार्दिक बधाई दिँदै धन्यवाद दिँदै निर्वाचन शान्ति समितिले जुन शान्तिपूर्ण रूपमा र निष्पक्ष रूपमा एउटा निर्वाचन सम्पन्न गरेको छ त्यसको लागि निर्वाचन समितिका लगायत निर्वाचन समितिका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो निर्वाचन समितिमा यहाँसम्म आउँदै गर्दा यो निर्वाचनको क्रममा यहाँसम्म आउनुहुने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मसित प्रतिनिधिक रूपमा नभएर एउटा परम मित्रको रूपमा मसित प्रतिस्पर्धा गर्ने मित्रवत रूपमा प्रतिस्पर्धा गर्ने साथीहरूलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँहरूलाई पनि मैले यहाँको राजनीतिक दलको उहाँहरूले सहमति र सहकारीका साथ अगाडि बढेर उहाँको सरसल्लाह र सहमतिका साथ अगाडि बढ्न पनि म यो प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। कोरपुर खानपिन संस्था हामीले मात्र के धेरै गर्न सक्दैनौँ, यहाँको सबैको सहयोगको साथको अपेक्षा राख्दै यहाँहरू सबैलाई हात खेल्ने पनि कुनै पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र निर्वाचन कमिटीका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु जुन शान्तपूर्ण वातावरण रूपमा चाहिँ निर्वाचन कमिटीको निर्वाचन आफूले पाएको जिम्मेवारी पुरा गर्नु भएको छ त्यसको लागि सम्पूर्णलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। खानेपानी संस्था जुन प्रत्यक्ष रूपमा स्थानीय सरकारसँग जोडिएको अति नै महत्त्वपूर्ण संस्था हो। यो संस्थामा चाहिँ हामी पनि प्रत्यक्ष रूपमा जुन स्थानीय जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीलाई पनि धेरै चुनौती छ किनभने खानेपानी जुन मानिसको प्रत्यक्ष जीवनसँग जोडिएको कुरा हो। त्यस कारणले खानेपानी संस्था जुन आज निर्वाचित भएर आउनुभएको छ सम्पूर्ण टिमले आगामी दिनमा जुन उपभोक्ताहरूले तपाईँहरूसँग आशा अपेक्षा गर्नुभएको छ उहाँको आशा र अपेक्षा अनुरूप तपाईँहरूले घर घरमा जुन शुद्ध पिउने पानी हामी पुर्याउँछौँ भनेर प्रतिबद्धता गरेर आज विजयी हुनुभएको छ। त्यसलाई चाहिँ तपाईँहरूले एकदम इमानदारीका साथ चाहिँ सम्पूर्ण उपभोक्ताको मन जित्दै गरी काम गर्नु होला म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी भोटमाग्ने क्रममा त हामी चाहिँ प्रत्येक वडामा तपाईँहरू पुग्नु भएर हामी पनि जनप्रतिनिधिको हैसियतले हामी वडा वडामा जाँदाखेरि एकदमै धेरै समस्या छ जुन खानेपानीले वर्षौँदेखि पैसा लिएर धारा जोडिएको छ धारा जोडेर प्रतिबद्धता गरेर पैसा लिइसकेको छ तर घरमा धारा छैन कति घरमा धारा जोडिएका छन् तर पानी आउँदैन कति घरमा शुद्ध पानी आएको छैन। त्यस कारणले यो समस्या सम्पूर्ण एकदमै जुझारु नेतृत्वहरू चयन हुनुभएको छ अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष सम्पूर्ण सदस्यज्यूहरू तपाईँहरूले चाहिँ एकदमै दत्तचित्त भएर कोलपुरा जुन खाने पानीको समस्या छ त्यो चाहिँ त्यो पुरा गर्नको लागि तपाईँको अहम भूमिका रहनेछ। कोलपुरा नगरपालिकाले पनि तपाईँहरूलाई समन्वय गर्ने कुरामा सहयोग गर्ने कुरामा सदैव सहयोग तपाईँहरू सँगै रहनेछौँ हामी भन्ने प्रतिबद्धता पनि म जनाउँदै सबैलाई पुनः फेरि हार्दिक बधाई दिने र मलाई लाग्छ यो नवनिर्वाचित टिमले अब खानेपानी लगायतका विषय संस्थागत जे अहिलेसम्म ज्ञात भएका छन् तिनीहरू फुलफिल गर्नको लागि चाहिँ नवनिर्वाचित समिति एकदम सक्षम छ र सक्षम हुनुपर्छ भन्ने शुभकामना पनि मैले सम्पूर्ण निर्वाचन मण्डलको तर्फबाट व्यक्त गर्न चाहन्छु।